नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स चाडपर्वको अवसरमा नेपाली कङ्ग्रेसको चियापान आज 1,00,000 निमन्त्रणा गरिएको कङ्ग्रेसको दावी छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई डिस्चार्ज गर्ने अस्पतालको तयारी श्रीलङ्काका पदस्थ प्रधानमन्त्री विक्रमासिंघेले प्रधानमन्त्री कार्यालय नछाड्ने संसदमाथिको निलम्बन फुकुवा र पीपीएल क्रिकेटमा आज पोखरा र धनगढी तथा काठमाडौँ र बुटबल बीच प्रतिस्पर्धा हुँदै मुख्य समाचारका हेडलाइन्स पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा इन्टरनेट प्रविधिसँग सम्बन्धित बहुपक्षीय सरकारवालाको दुई दिने राष्ट्रिय फोरम नेपाल आईजीएफ 2018 काठमाडौँमा शुरू हुँदैछ सरकार निजी क्षेत्र नागरिक समाज र आम इन्टरनेट प्रयोगकर्ता सहभागी हुने फोरमका लागि यो वर्ष सहज पहुँच सुलभ र सुरक्षित इन्टरनेट नारा तय गरिएको छ फोरममा 18 विधागत प्रस्तुति र छलफल तय भएको आयोजकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ हरेक वर्ष आयोजना हुने यस्तो फोरमको यस वर्ष मुख्य आयोजक इन्टरनेट सोसाइटी नेपाल र सह आयोजक इन्टरनेट गभर्नेन्स इन्स्टिट्युट छनौट भएका छन् फोरममा विद्युतीय अर्थतन्त्र साइबर सेक्युरिटी पूर्वाधार विकास फेक न्युज र सामाजिक सञ्जाल जस्ता विषयमा सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल हुनेछ यसै गरी इन्टरनेट सेवाको गुणस्तर विस्तार इन्टरनेटमा सूचना अभिव्यक्ति स्वतन्त्रता समावेशीकरणका साथै नेपालमा स्मार्ट सिटीको प्रवर्धन र सम्भावनाका विषयमा पनि सहमत छलफल र निचोड निकालिने इन्टरनेट सोसाइटी नेपालका अध्यक्ष सन्तोष बाबु सिग्देलले जानकारी दिनुभयो फोरममा विकास फेसबुक अन्तर्राष्ट्रिय इन्टरनेट गभर्नेन्स फोरम आइक्यान एपिनिक जस्ता अन्तर्राष्ट्रिय प्रविधि संस्थाको समेत सहभागिता रहने जनाइएको छ प्रदेश पाँच सरकारले प्रदेशभरका विद्यालयमा एउटै पाठ्यक्रम लागू गर्ने तयारी गरेको छ निजी तथा सामुदायिक विद्यालय बीचको अन्तर घटाउन तथा एकै खालको शिक्षा प्रदान गर्न भन्दै विद्यालयमा एउटै पाठ्यक्रम बनाउने तयारी गरेको हो निजी विद्यालयले आफू खुसी राख्ने पाठ्यक्रम तथा पाठ्य पुस्तकलाई नियन्त्रण गर्न अवधारणा ल्याइएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो मन्त्रालयले विद्यालयको पाठ्यक्रम मात्र नभई पाठ्यपुस्तक समेत एउटै बनाउने योजना बनाएको छ पाठ्यपुस्तकमा अध्यापनको भाषा भने विद्यालयले नै निर्धारण गर्न सक्नेछ प्रदेश मातहतमा अहिले मावि तहको शिक्षाको व्यवस्थापन गर्ने गुणस्तर मापन गर्ने कायम गर्ने प्रादेशिक पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने लागू गर्ने जिम्मा छ यो अधिकार उपयोग गर्दै सामाजिक विकास मन्त्रालयले शिक्षा निर्देशनालयले प्रारम्भिक काम थालेको छ डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग नेपाल विद्युत प्राधिकरण अन्तर्गत कम्पनी मोडलमा निर्माणाधीन 726.3 मेगावाटका 5 आयोजनाका लागि स्वदेशबाटै करिब 1 खर्ब रुपियाँ जुट्ने भएको छ प्राधिकरणले निर्माण गरिरहेका सबै आयोजनाको सेयरमा सर्वसाधारणबाट मात्रै सोझे 18 अर्ब रुपियाँ उठ्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो चिलिमे अन्तर्गत 4 आयोजना र माथिल्लो तामाकोसी आयोजनाका लागि सर्वसाधारणबाट मात्रै 18 अर्ब उठ्ने घिसिङको भनाइ छ उहाँले भन्नुभयो तामाकोसीका लागि 10 अर्ब सर्वसाधारणबाट सोझै उठ्दैछ प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी लिमिटेड प्रवर्धकका रूपमा 111 मेगावाटको रसवागढी जलविद्युत आयोजना 102 मेगावाटको मध्य भुटेकोसी जलविद्युत आयोजना 14.8 मेगावाटको माथिल्लो सान्जेन 42.5 मेगावाटको तल्लो सान्जेन जलविद्युत आयोजना निर्माणाधीन छन् दूरसञ्चार सेवा प्रदायकले नेपाललाई बुझाउनुपर्ने रोयल्टी रकम समयमै नबुझाए प्रति महिना 2% दरले जरिवाना लाग्ने भएको छ प्राधिकरण संशोधन गरी नियमावलीको दफा 26 दूरसञ्चार सेवा सञ्चालन गर्न अनुमति पत्र प्राप्त गर्नेले वार्षिक कुल आम्दानीको 4% प्रत्येक वर्ष रोयल्टीका रूपमा बुझाउनुपर्ने व्यवस्था गरेको छ प्राधिकरणले सेवा प्रदायकले प्रत्येक वर्षको पुष मसान्तभित्र अघिल्लो वर्षको कुल आम्दानीको आधारमा रोयल्टी बुझाउनुपर्ने निर्णय गरेको छ रोयल्टी ढिला बुझाउनेलाई जरिवानाको व्यवस्था नहुँदा सेवा प्रदायकले आफूलाई पाएक पर्ने समयमा मात्र रोयल्टी बुझाउँदै आएका थिए नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 23 पैसा र बिक्री दर
17.83 रुपियाँ तोकेको छ। युरोपियन युरो एकको खरिदर 133.60 रुपियाँ र बिक्री दर 134.28 रुपियाँ तय गरेको छ। यस्तै पाउन्ड स्टर्लिङ एकको खरिदर 151.23 रुपियाँ र बिक्री दर 152 रुपियाँ कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिदर 83.98 रुपियाँ छ भने बिक्री दर 84.41 रुपियाँ रहेको छ। साउदी अरेबियन एक रियलको खरिदर 31.25 रुपियाँ र बिक्री दर 31.41 रुपियाँ कायम भएको छ। कतारी रियल एकको खरिदर 32.19 रुपियाँ र बिक्री दर 32.08 रुपियाँ रहेको छ। युएई दिराम एकको खरिदर 31.91 रुपियाँ र बिक्री दर 32.08 रुपियाँ कायम भएको छ। मलेसियन एक रिङ्गिटको खरिद मूल्य 28.05 रुपियाँ र बिक्री दर 28.19 रुपियाँ रहेको छ। दक्षिण कोरियाली वन 100 को खरिदर 10.38 रुपियाँ छ भने बिक्री दर 10.44 रुपियाँ कायम भएको छ। जापानिज येन 10 को खरिदर 10.38 रुपियाँ र बिक्री दर 10.44 रुपियाँ तोकिएको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। यसका साथै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको समय यही सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा विदा माग्छु। नमस्कार।